सी बी डिभिजन खेल्दै गरेका फरवर्ड हिसब थपलियाले यसपालिको ए डिभिजन लिगमा जावलाखेल युथ क्लबबाट खेल्ने अवसर प्राप्त गरे। सुरुवाती खेलमा नै जावलाखेल युथ क्लबले डिफेन्डिङ लिग च्याम्पियन मसिन्द्रलाई 3-1 हराउँदा एउटा नाम रातारात नेपाली फुटबलमा उदय भयो। त्यो नाम थियो हिसब थपलिया। उनको त्यो पेस, एक्टिभनेस र अप एन्ड डाउन एबिलिटीको सुरुवाती लिग चरणमा नै निकै नै चर्चा भयो। उनलाई यहाँसम्म भनिन थाल्यो कि नेपाली फुटबलले एउटा पर्फेक्ट स्ट्राइकर प्राप्त गर्यो। तर जब नेसनल टिमको सेलेक्सनको पालो आउँछ, समुद्रको छेउमा बालुवामा नाम लेखे जस्तै भयो। उनी राष्ट्रिय टिममा अटाएनन्। साफ च्याम्पियनसिपमा पनि उनले आफ्नो प्लेस नेपाली नेसनल टिममा बनाउन सफल रहेनन्। उनलाई फुटबल फ्यान्सले नेपाली जर्सीमा खेलेको हेर्न चाहन्थे, तर पुरा भएन। आज कोच भिन्सेन्जो अल्बर्टो एनिसीले वर्ल्डकप क्वालिफायर खेलका लागि पहिले नै 30 खेलाडी घोषणा गरे पनि फेरि 3 खेलाडीलाई क्याम्पमा बोलाउनु भएको छ, जसमा फ्रेन्च क्लबबाट मिडफिल्डर सन्तोष कार्की कुशल फुयाल छन् भने जावलाखेल युथ क्लबका हिसब थपलिया पनि अटाएका छन्। फाइनली फुटबल फ्यान्सले चाहेको पुरा भएको छ। अब 33 कसरी पर्ने यो हिसब थपलिया, सन्तोष कार्की र कुशल फुयालमाथि रहेको छ। यसपटक पाएको यो चान्सलाई कन्भर्जन गर्नुपर्नेछ र नेपालको जर्सीमा खेलेको हेर्ने फुटबल फ्यान्सको इच्छा पुरा हुनेछ। बाटो सजिलो छैन, तर पाएको मौकालाई अवसरमा परिणत गर्न जान्नुपर्नेछ। कोच भिन्सेन्जो अल्बर्टो एनिसी सरले मसिन्द्रो फुटबल क्लब र त्रिभुवन आर्मी फुटबल क्लबका खेलाडीहरू एएफसी च्याम्पियन लिग र डुनाट कप पछि टिमलाई जोइन गर्ने बताउनु भएको छ। फिफा वर्ल्ड कप क्वालिफायरमा नेपालले लेग 1 अन्तर्गत आफ्नो पहिलो खेल असोज 25 दर्शक स्टेडियममा लाओस विरुद्ध खेल्नेछ र असोजको 30 लाओसको खेल मैदानमा लेग 2 खेल्नेछ। यदि नेपालले राउन्ड 1 जित्छ भने राउन्ड 2 ग्रुप यचमा पर्नेछ, जसमा युएई र बराइन छन् भने बाँकी 2 टिम राउन्ड 1 आउनेछन्, यमन र श्रीलङ्का मध्ये 1 र नेपाल र लाओस मध्ये 1। नेपालले क्लोज क्याम्प यही साउन 16 सुरु गर्नेछ। हिसब, कुशल र सन्तोषको आगमनलाई हजुरहरूले कसरी हेर्नुभएको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जय नेपाल।